Saya punya perkahani yang dimana nipani Sarwa Bombay Pai Iye Kami Si Mahakali Saya punya perkahani yang dimana nipani Sarwa Bombay Pai Iye Kami Si Mahakali Prakriti ka koti koti sampada ko anjala Nihadu karata pa अतिथि तथा दिपाई सिलगढी नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्षज्यू मञ्चमा आठिन सम्पूर्ण चन्दा दाता ज्यूहरु यस विद्यालयका माध्यमिक तहका संयोजकज्यू आधारभूत तहका संयोजकज्यू अन्य सम्पूर्ण मञ्चमा आठिन शिक्षक साथीहरु संपूर्ण विद्यार्थी भाई बहनीहरु साथै अन्य यो सामले हाम्रा बालबालिकाहरु थुप्रै सामान्य परिस्थितिका कमजोर परिस्थितिका र दिनदार परिस्थितिका बालबालिकाहरुले सामान्य सहयोग प्राप्त गरेर आफ्नो पढाइलाई निरन्तरता दिन उहाँहरूले दिएको योगदान हामी सधैँभरि स्मरण गर्दैछौँ र यहाँ थुप्रै प्रकारका छात्रवृत्तिको
माध्यमिक तह द्वितीय श्रेणी मा कार्यरत तपाई शिक्षक श्री गीता कुमारी जोशीले अनुशासित लगनशील र कर्तव्यनिष्ठ भई विद्यालयको शैक्षिक आर्थिक भौतिक तथा प्रशासनिक पक्षको विकासका लागि उल्लेखनीय भूमिका निर्वाह गरी विद्यालयको सर्वाङ्गीण विकास सम्पूर्ण विद्यार्थी भाइहरुले जोरदार तालीका साथ बजाइ रहनु हुन्छ Bolehkah? Mau?
आयोजक प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु म यस विद्यालयको पूर्व विद्यार्थी र पूर्व प्रधानाध्यापक र वर्तमान शिक्षक यो विद्यालयमा मैले सानो उमेरदेखि मैले पहिला चल्न थालेदेखि जसरी अहिले साना भाइबहिनीहरू यहाँ एक कक्षा दुई कक्षाको छात्रवृत्ति भात्न आउनुभयो त्यति बेलादेखि पढेको विद्यालय हो र म अहिले पनि यही छु र म यही रहन्छु पनि विद्यालयले मलाई समय क्रममा प्रधानाध्यापकको जिम्मेवारी प्रदान गर्यो र मैले आफ्नो शैक्षिक बौद्धिक र क्षमताले भ्याएसम्म अलिकति पनि अल्छी नगरी काम गरे र समय क्रममा स्वास्थ्य अलि प्रतिकूल भएपछि मैले यो जिम्मेवारी यस्तै ऊर्जावान नेतृत्वलाई सुम्पेको छु यो विद्यालय नमुना विद्यालय हो सौभाग्यले मैले आफ्नै कार्यकालमा नमुना विद्यालय विकास कार्यक्रम सञ्चालनको शुभारम्भ गर्ने अवसर पनि प्राप्त गरे र त्यो अवसरमा सहयोग गर्नुहुने सम्पूर्ण प्रशासनिक राजनैतिक नेतृत्व तह त्यति बेलाको विद्यालय व्यवस्थापन समिति सम्पूर्ण शिक्षक साथीहरू र लगातार तीन वर्षसम्म विद्यालयको उत्कृष्ट नतिजा ल्याएर विद्यार्थीहरूले नमुना विद्यालयका लागि यो विद्यालयको डकुमेन्ट पेस गर्नका लागि तयार गर्नुहुने त्यति बेलाका लगनशील सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र म यो विद्यालयको वार्षिक उत्सवको क्षणमा यो विद्यालयका संस्थापकहरूलाई सम्झिन चाहन्छु यस विद्यालयका पूर्व प्रधानाध्यापकहरू शिक्षकज्यूहरू पूर्व विद्यालय व्यवस्थापन समितिको नेतृत्व गर्ने सम्पूर्ण नेतृत्ववर्गहरू सम्पूर्ण पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष छात्रवृत्ति वितरण समारोह कार्यक्रममा बोल्दै गर्दा मलाई पनि पुरानो याद आइरहेको छ जुन म सानो छँदा यस विद्यालयमा दुई कक्षादेखि नै पढिरहेको बेलाको याद आइरहेको छ माध्यमिक विद्यालय सञ्चालन गर्नका लागि नै र नमुना विद्यालय सञ्चालन गर्नसम्म जति मैले आफूले खट्न सक्ने मेरो बुद्धि र विवेकले जति गरे होला तैपनि अन्य मैले त्यति समय दिन सकेन कि जस्तो मलाई लागिरहेको छ र विद्यालयको अन्य विषयमा भन्नुपर्दा तर यस विद्यालयमा साना भाइबहिनीहरू
परिवार संघका अध्यक्षज्यू विभिन्न छात्र गतिका संस्थापक कोषका प्रतिनिधिज्यूहरू विद्यालयका सभासद शिक्षक शिक्षिकाज्यूहरू श्रद्धेय भाइ बहिनीहरू यस कार्यक्रममा थोरै भए पनि हाम्रा चन्दादाताले हाम्रा विद्यार्थीको भविष्यमा एकदम पुगो गरिब ज्ञानदार विद्यार्थीले पनि सहज रूपमा पढ्न पाउन् भन्ने उद्देश्यले उहाँले यस विद्यालयलाई धेरै माया गरिकन यो पढेको आफ्नो विद्यालय तर कसैका छोराछोरी बाहिर भएको पनि उहाँहरू काठमाडौँ गएको हुन्छ त्यो विद्यालयको हरेक तहमा हरेक शिक्षकहरूले आफ्नो आफ्नो जिम्मेवारी वहन गर्नुभएको छ र विद्यालयलाई राम्रो र हाम्रो सफल विद्यालय बनाउनका लागि आफ्नो योगदानप्रति पनि म कदर गर्न चाहन्छु यहाँलाई थोरै भए पनि एउटा हाम्रो भन्ने उखान छ मानको पाती सम्मानको हात सम्मानको पाती उमानको हात्ती भने चाहिँ त्यस विद्यालयले यहाँहरूलाई हामी सानो सम्मान तपाईँहरूलाई दिन सक्ने विद्यालयले दिन सकेसम्मको सम्मान हामीले नेपालको छोरो म झुक्दै नझुक्ने नेपालको छोरो